नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेश श्रेष्ठ। उहाँ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म राजनीतिभन्दा अलि फरक, नेपाल पछिल्लो समयमा झन्झन अप्ठ्यारो अवस्थातर्फ उन्मुख रह्यो। आय आर्जन भएन, आयात मात्रै हुने, निर्यात हामी गर्न नसक्ने। निर्यात चाहिँ हामी युवा जनशक्ति गर्छौँ यसो भनिन्छ। समग्रमा उद्योग व्यापार व्यवसाय समग्रमा चौपटको अवस्था छ। अस्वाभाविक महँगी छ। राजनीतिक वृत्तका मानिसहरूको रजाई चलेको छ भनेर भनिन्छ। के कारण यो सम्भावना भएको देश नेपाल पर्यटन, विभिन्न खाले जडीबुटी, पानी यसको सदुपयोग हुन सक्दा नेपाल असाध्यै सम्भावना भएको देशको रूपमा यसरी व्याख्या गरिन्छ। तर कृषि असाध्यै अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ। बाँझा जमिनहरू छन् र फार्मिङको उचित प्रबन्ध हुन सकेको छैन र हाम्रो परनिर्भरता र व्यापार घाटा यति बढोत्तरीमा छ कि यही अवस्थामा रहने हो भने ठेगिन गाह्रो छ है, यसो भनिन्छ। एक तथ्याङ्क बताउँछ, नेपालमा प्रति वर्ष 5.5 लाख युवा जनशक्ति अर्थात् युवा युवतीहरूको म कुरा गरिरहेको छु, त्यति रोजगारीका लागि योग्य, दक्ष, अदक्ष, अर्धदक्ष 3 खालका तयार हुन्छन्। त्यसमध्ये 4.5 लाख युवा जनशक्ति यो देश छोडेर विदेशमा जान्छन्। विभिन्न देश जान्छन्, युरोप जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, गल्फ कन्ट्री जान्छन्, भारत जान्छन्, त्यहीँ गुजारा गर्छन्। जब आफ्नो जवानी त्यही बित्छ अनि कतिपय फर्कन्छन्, कतिपय उतै घरजम गर्छन्। यो चाहिँ ज्येष्ठ नागरिकहरूको, अरू खाले मानिस, राजनीतिक वृत्तका मानिसहरूको, केही टाठाबाठाहरूको रजाई गर्ने स्थल मात्रै भयो यसरी भनिन्छ। नरेश श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष भएको नाताले यी सबै विषयमा आज राजनीतिभन्दा अलि फरक ढङ्गले उहाँसँग विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। तपाईँ नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष। हाम्रो कस्तो अवस्थामा, मैले केही संक्षिप्तमा बताएँ, खाली आयात गर्छौँ, हामी निर्यात गर्न सक्ने अवस्थामा छैनौँ, व्यापार घाटा बढोत्तरीमा छ। नेपाल चेम्बर अफ कमर्स किनभने समग्र व्यापारीहरूको एउटा छाता सङ्गठन हो। त के सोचिरहनु भएको छ तपाईँहरू? जुन हाम्रो व्यापार घाटाको कुरा छ, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, उद्योग धन्दा व्यापार व्यवसाय सबै चौपट छ भनेर भनिन्छ। महँगी बढेर गएको छ। प्रत्येक पटक मन्त्री, अर्थमन्त्री अथवा प्रधानमन्त्री, जो जिम्मेवार व्यक्ति प्रधानमन्त्री, अर्थ मन्त्रालयले यसमा यति बढाइयो, यसमा यति बढाइयो भनेर, अनि त्यसको मार नेपाली जन पर्छ। तपाईहरू के सोचिरहनु भएको छ यो अवस्थामा? होइन, अब धन्यवाद जीवरामजीलाई। सबभन्दा पहिला त अब तपाईँले चेम्बरको तर्फबाट चाहिँ मलाई भनिरहनु हुँदाखेरि, चेम्बरले चाहिने निर्यात प्रवर्धन गर्ने कार्यहरू हामी विभिन्न गर्छौँ। तर निर्यात प्रवर्धन गर्ने सिलसिलामा पनि के निर्यात प्रवर्धनले मात्रै निर्यात हुने हो र? होइन नि। हामीहरूको लागि चाहिने सबभन्दा ठुलो समस्या अथवा सबभन्दा ठुलो चुनौती भनेको 1800 किलोमिटर बाटो हामीहरूको बोर्डर एरिया चाहिने ओपन बोर्डर एरिया छ भारतसँग। हामीहरूले सबैमा कम्पिटिसन गर्नुपर्छ भारतसँग। अनि भारतसँग कम्पिटिसन गर्दाखेरि एउटा अर्को के चिजमा तपाईँले विचार पुर्याइदिनुहोस् भनेदेखि, भारतले सबै चिजमा चाहिने त्यसको जनतालाई सब्सिडाइज गरेर राखेको हुन्छ। सिम्पली म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आज हिजोसम्म हामी कृषि प्रधान देश थियौँ, हामीहरूले यहाँबाट निर्यात गर्थ्यौँ। आज हामी आयात गर्नुपर्ने अवस्थामा पुगेको छ। कारण किन त भन्दाखेरि भारतमा कुनै पनि प्रडक्ट, कृषिजन्य वस्तुहरू चाहिने भारतमा किन्नु र नेपालमा किन्नुमा अन्तर धेरै भइसकेको छ। भारतमा किन्नु सस्तो पर्छ। किन सस्तो पर्छ भन्दाखेरि त्यहाँ उत्पादनमा चाहिँ ऊ भएको होइन, त्यहाँ सरकारले दिएको सब्सिडाइज हो। जस्तै त्यहाँ धान चामलहरू उत्पादन गर्ने सिलसिलामा उत्पादन गर्दाखेरि सरकारले सहयोग पुर्याउँछ। हामीहरू कहाँ के भइराखेको छ भनेदेखि मल ल्याउनलाई पनि ब्ल्याक मार्केट खोज्नुपर्ने अवस्था छ। हामीले मल पनि पाउँदैन। जलको कुरा गरौँ भनेदेखि आकाशे पानीमा भर पर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीहरूले भारतसँग
हामीहरूको छिमेकी त्योसँग उत्पादित वस्तुमा हामीले कसरी कम्पिटिसन गर्न सक्छौँ। एक कृषिको सवालको कुरा, कृषिको सवालमा अब अरू प्रडक्टहरू भनौँ भनेदेखि हामीसँग र मेटेरियलको त्यति धेरै सम्भावनाहरू चाहिँ छैन। अनि हामीहरूले उत्पादन गरेको सामान हामीहरूको बजारसम्म पुग्नको लागि जुन पोर्ट चाहिएको छ अथवा समुद्रसम्म पुग्नु पर्ने चाहिँ नि हामीहरूको बाटो हामी भारतमा भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उत्पादन क्षमतामा हामीहरूको अलिकता महँगो नै पर्ने हुनाले पनि एउटा यो समस्या छ। कृषि क्षेत्रमा हाम्रो सरकारी नीतिका कारण चौपट अवस्था रहेछ कृषि क्षेत्रको कुरा गर्दा। अब अरू क्षेत्रकै कुरा गर्दाखेरि पनि अलिकता हामीहरूको चाहिँ नि जलस्रोतको तपाईँ विषय उठाउनु, म जलस्रोतको पनि आउँछु। त्योभन्दा पहिला मैले अरू प्रडक्टहरू जब एक्सपोर्टमा चाहिँ कुरा गर्छौँ भनेदेखि हामीहरूको जलमार्गसम्म पुग्ने जुन छ त्यसले अलिकता हामीहरूलाई चाहिँ नि महँगो पर्ने हुनाले पनि अलिक गाह्रो भइराखेको हो। अब जलस्रोतकै कुरा गरौँ भनेदेखि जलस्रोतको अचुर सम्भावना चाहिन्छ। त्यो प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीहरूले सरकारले चाहिने एकद्वारे नीति भनेर राखेको छ। तर त्यो एकद्वारे नीति चाहिँ त्यो इन्भेस्टमेन्ट बोर्ड त्यहाँ छिरिसकेपछि कुनै पनि एउटा लाइसेन्स लिनको लागि त्यहाँ छिरिसकेपछि त्यसपछि कतिवटा ढोका छ त्यो थाहै छैन। किनकि उहाँहरूले 2, 3, 4, 5 वर्षपछि पनि अब तपाईँले बुढी गर्नु के भन्नुहोस् यो पश्चिम सेती विभिन्न प्रोजेक्टहरू त्यही उसमा चाहिँ नै रहिरहेको छ। हामीहरूले 2 वर्ष अगाडि सिमेन्टमा चाहिँ नि दक्षिण अफ्रिकाबाट सुधा पनि लगानी आएको थियो। हामीले गौरव गरेको थियौँ। 11 महिनापछि उहाँलाई के भनिदियो भनेदेखि तिमीलाई दिन्छु भनेको धादिङको चाहिँ नि खानी हामी दिन सक्दैनौँ, त्यो त पब्लिक अक्सनमा जानुपर्छ। बाबा त्यो पब्लिक अक्सनमा जानुपर्ने त पहिल्यै थाहा हुनुपर्ने हो नि, 11 महिनापछि थाहा हुने होइन नि। त्यसपछि ऊ फर्केर गयो। कोही पनि लगानीकर्ता वर्षौँसम्म पैसा बोकेर इन्भेस्टमेन्ट बोर्डको ढोकामा पर्खँदैन। यो कुरा चाहिँ सरकारले बुझ्नु पर्यो। सरकारले के गरिदिनु पर्यो भनेदेखि तपाईँले कुनै पनि प्रोजेक्ट दिने हो भनेदेखि दिने नदिने पहिल्यै निश्चित गरिदिनु पर्यो। आधारहरू सबै तय गरेको यो सम्भव छ, यो सम्भव। अब त्यो नभएसम्म चाहिँ लगानी हामीहरू कहाँ आउन सक्दैन। अब अहिलेको अवस्थामा लगानी मैत्रीको अन्तर्राष्ट्रिय लगानी मैत्रीको वातावरणको सम्भावना यो कारणले क्षीण भयो भन्नु। त्यसमा के विकास बोर्ड जो गठन जसरी भएको छ त्यसमा दोष छ कि अथवा त्यसको निर्माणको सवालमा त्यो गठनको सवालमा इन्टेन्सन खराब भएका मानिसहरू त्यहाँ गठनलाई पनि भन्दिनँ म, इन्टेन्सनलाई पनि भन्दिनँ। हामीहरूको कागजी प्रक्रिया एकले अर्काप्रति विश्वास नगर्ने नियतले नै यो सबै बिग्रिएको भन्न ठान्छु म चाहिँ। यहाँ चाहिँ व्यापारी भन्न साथै नेगेटिभ हेरिदिन्छ। अनि व्यापारीले पनि ब्युरोक्रेट्स भन्न साथै हामीले नेगेटिभ हेर्नुपर्छ, ब्युरोक्रेट्सले पोलिटिसियन भन्न साथै नेगेटिभ हेर्नुपर्छ। यो हामीहरूको सोचमा चाहिँ प्रब्लम भएको हो। आजको अवस्थामा नेपाल चेम्बर अफ कमर्स र नेपालको उसको हैसियतले म त के भन्छु भनेदेखि नेपालमा प्रचुर सम्भावना छ। सबभन्दा ठुलो सम्भावना अहिले के छ भनेदेखि हामी अल्प विकसित देशमा, लिस्ट डेभलप कन्ट्री भन्दाखेरि अल्प विकसित भन्छ क्या अरे नेपालीमा, त्यो उसमा परेको अमेरिका र चाइनाको बीचमा आर्थिक युद्ध सुरु भइसकेको छ। अमेरिकाले जुन किसिमले उहाँहरूलाई चाहिने नाकाबन्दी गरेको छ, उनीहरूको प्रडक्टलाई ट्याक्स बढाइदिएको छ, चाइनाले आफ्नै किसिमको ट्याक्स बढाएर चाहिँ दुई देशको चाहिँ जुन युद्ध सुरु भएको छ त्यसको फाइदा पनि लिन जानिराखेको छैन नेपाल सरकारले। हेर्नुहोस्, हामी लिस्ट डेभलप कन्ट्रीको अन्तर्गतमा पर्छौँ। हामीहरू कहाँबाट निर्यात भएको सामान कतिपय प्रडक्टहरू भन्सार मिना पाइन्छौँ हामीहरूले। ती प्रडक्टहरूको लागि हाम्रो सरकारले नेपालमा चाहिँ ल चाइनाले लगानी गरेर उद्योगहरू सञ्चालन गर, यहाँबाट उत्पादन गरेर तिमी सामान पठाऊ, त्यो तिम्रो जिरो ट्यारिफमा जान्छ भनेर विशेष सुविधा अन्तर्गत हामीले त्यो सुविधा लिने त्यो क्षमता पनि देखाउन सक्यौँ, उनीहरूलाई कन्भिन्स गर्न सकेका छैन। त्यो दिन सकेको खण्डमा उद्योगहरू आउने पोसिबिलिटिज धेरै हुन्छ। अब अघि मैले भनेको थिएँ जलमार्गसम्म पुग्नलाई महँगो पर्छ भनेर, त्यो महँगै परेको खण्डमा पनि जिरो भन्सार हुन साथै त्यसले सबै कन्ट्रोल पूर्ति गरिसकेको हुन्छ र उनीहरूलाई फाइदै हुन्छ। जस्तै एउटा चाहिँ नि टायर उद्योगमा मैले स्टडी गरेको अनुसार एउटा टायर उद्योगमा पहिला 19.75% भन्सार लाग्थ्यो भनेदेखि अहिले 38% पुगेको छ।
त्यो 38% उसको बच्नु भनेको हाम्रो यो बाटो खर्च, टाइम, समय जेसुकै भन्ने तापनि उसलाई फाइदै हुन्छ र हामीले यस्ता उद्योगहरूलाई ल्याउन सक्नुपर्ने थियो। तर त्यो पनि ल्याउन सकिराखेको छैन। नेपाल सरकारले नीति क्लियर गर्न सकिरहेको छैन। वैदेशिक लगानी चाहिँ हामीलाई धेरै चाहिएको छ। वैदेशिक लगानीलाई आऊ भनेर भनिराखेको छौँ। हामी हर पटक चाहिँ मन्त्रीमण्डल फेरेपछि समिट गर्छौँ, समिति समिट गर्छौँ, लगानी गर्न आऊ भनेर। कहिले 9 अरब डलरको चाहिँ नि इन्टेन्ट आयो भन्छौँ, कहिले 14 को भन्छौँ, त्यसपछि के भयो? केही पनि छैन। त्यसरी भएन। हामीहरूले प्रोजेक्टहरू बनाउनु पर्यो। हाम्रो प्रोजेक्टहरू ल हामी सेल गर्छौँ, यसको लागि हामी समिट गर्छौँ र यो प्रोजेक्टहरूमा चाहिँ लगानी गर्न आयो भने हामी यो सुविधा दिन्छौँ भनेर हामी जान सकिराखेको छैनौँ। स्पेसल इकोनोमिक जोन हाम्रो त्यत्रो छ, त्यसमा चाहिँ नि उद्योगहरूलाई आकर्षित गर्न सकिराखेको छैनौँ। भएका स्वदेशी लगानीकर्ताहरूलाई पनि लगानी गर्ने वातावरण दिन सकिराखेको छैनौँ। अनि हामीहरूले खालि चाहिँ नि व्यापारीलाई मात्रै गलत दृष्टिले हेरिदिनु भएन तपाईँहरू सबैले। त एउटा बताइदिनुहोस् त, सम्भावना भएको नेपालको उत्थान नेपाली जनलाई गुजारा गर्ने र संसारका समृद्ध देशहरू मध्येमा पुग्न सक्ने सम्भावना हो। एउटा तपाईँले कृषि भन्नुभयो। कृषि क्षेत्र हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छौँ। र मेटेरियल सारा सब चिज भारतसँग गर्नुपर्ने, त्यसकारण हामी समस्याग्रस्त अवस्थामा छौँ। यसमा सुधारका लागि सरकारले नै पहल गर्नुपर्ने। 1 नम्बर 2 पानीको माध्यमबाट हामी सम्पन्न हुन सक्छौँ। जलको सदुपयोग हुन सक्यो भने राम्रो नीति आयो भने। 2 तेस्रो जो हामी टुरिज्मको, पर्यटनको हामी कुरा गर्छौँ र जडीबुटीको पनि कुरा गर्छौँ। पर्यटन क्षेत्रको कुरा गर्दा मैले एउटा जोड्न चाहेँ, मलाई ठ्याक्क अहिले ध्यान आकृष्ट भयो मेरो। गत नोभेम्बर 1 देखि 4 तारिखमा म्याड्रिडमा एउटा तपाईँको इनिसिएसनमा एउटा प्रमोसनल प्रोग्राम हो। नेपाल प्रमोसन प्रोग्राम तपाईँले आयोजना गर्नुभयो। त्यसमा विभिन्न खाले मानिसहरू, नेपालीहरूको पनि उपस्थिति रह्यो। कतिपय 23 देशका मानिसहरूको, 23 देशको त्यहाँ सहभागिता थियो। त्यो जुन प्रदर्शनी भयो नि, किन नेपाललाई पहिचान गराउने, म त झलझल अहिले सम्झिरहेको छु। त्यो म्याड्रिडमा त्यो स्तूपा, त्यो जुन ढङ्गले तपाईँले निर्माण गर्नुभएको, नेपालको वास्तविक त्यो ह्यान्डिक्राफ्टहरूको जुन ढङ्गको प्रदर्शन गर्नुभयो, त्यो सरकारको उपस्थिति, नेपाल प्रमोसनसँग सम्बन्धित विषयलाई ख्याल गर्दा, त्यो सम्झदा नेपाल सरकारको रोलको बारेमा तपाईँको के दृष्टिकोण छ? किनभने म म्याड्रिडलाई झलझल सम्झेर मैले यो विषय आकस्मिक मैले ठ्याक्क दिमागमा अहिले आयो, तपाईँले त्यो मैले सम्झिहालेँ। हुन त म न्युट्रल भएर कुरा गर्ने हो भने कि सरकारको उपस्थिति नभएको राम्रो थियो त्यसमा। तर त्यस्तो खाले प्रोजेक्टहरू, त्यस्तो खाले इभेन्टहरू नेपालले गर्नुपर्छ भन्छु मैले। सरकारको उपस्थिति किन ठिक नभएको किन ठिक भयो भन्दाखेरि त्यहाँ चाहिँ नि अनफर्चुनेटली अलिकता हामीहरूलाई चाहिँ नि टिबेटको इन्फ्लुएन्स अलिकता त्यहाँ चाहिँ बढेको रहेछ, जुन मलाई पहिला थाहा थिएन। अन्तिममा गएर चाहिँ नि त्यहाँ टिबेटको चाहिँ नि आइडिनाले चाहिँ अलिकता अप्ठ्यारो अवस्था चाहिँ आएको थियो। तर नेपाल सरकारले यस्तो किसिमको चाहिँ नि एक्जिबिसनहरूमा हामीहरूले एउटा चाहिँ नि सानो सानो स्टलहरू राखेर होइन कि कलेक्टिभ वेमा चाहिँ गएर हामीहरूले प्रदर्शन गर्नुपर्छ, यो मेरो धारणा हो। हुन त मैले त्यो टाइममा चाहिँ नेपाल सरकारलाई रिक्वेस्ट गरेको थिएँ, टुरिज्म बोर्डलाई रिक्वेस्ट गरेको थिएँ, उहाँहरू पनि पार्टिसिपेन्ट हुनु भनेर। तर मैले अघि पनि भनिसकेँ, यो मलाई जहाँसम्म लाग्छ यो नेपाल सरकारको अब मन्त्रीज्यूकै भनौँ या मन्त्रालयको भनौँ या टुरिज्म बोर्डको भनौँ, उहाँहरूको हेराइ नै चाहिँ के छ भने यो प्राइभेट सेक्टरले गरेको त्यसमा सहयोग गर्नु हुँदैन भन्ने थियो कि त्यो मैले बुझ्न सक्दिनँ। उहाँले सुरुमा गर्छु भनेर भन्नुभयो, पछि चाहिँ नि मेरो टेलिफोनको जवाब पनि आएन। चिठीको जवाब नदिनु त आफ्नो ठाउँको कुरा हो, टेलिफोनको जवाब मन्त्रीजीसँग तपाईँको कुरा भएको थियो? मन्त्रीजीसँग पनि कुरा भएको थियो, हाम्रो पर्यटन बोर्डमा पनि कुरा भएको थियो। पहिला उहाँहरू जान्छु भन्नुभएको थियो, मन्त्रीज्यूले क्याबिनेटबाट पास गर्नुपर्छ भन्नुभएको हो। टुरिज्म बोर्डले हामी त जाने नै भनेर भनेको, किनकि टुरिज्म बोर्ड आजभन्दा 12 वर्ष अगाडि गर्दाखेरि पनि आएको थियो। यो पटक उहाँहरूले टेलिफोनको जवाब सुधा पनि दिनु भएन। त्यो उहाँहरूको के हो त्यो चाहिँ थाहा छैन। अब रह्यो कुरा तपाईँले यसैलाई सिलसिलालाई चाहिँ जोड्दै लैजाने त्यसमा चाहिँ अर्को एउटा कुरा, त्यो तपाईँ पनि ठ्याक्क त्यही टाइममा चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको रहेछ, बडो खुसी लाग्यो उसमा। अब पर्यटनको कुरा गर्दाखेरि 2020लाई चाहिँ पर्यटन वर्ष मान्ने
बडो गौरवको कुरा हो। 20 लाख टुरिस्ट ल्याउनु चाहिँ नि एकदम गौरव हो। हामी 20 लाख टुरिस्ट ल्याउन सक्षम छौँ छैनौँ त्यो बहस अलगै भयो, त्यतातिर चाहिँ नि नजाउँ। तर हामीहरूले पर्यटन ल्याउने नाउँमा अहिले जुन किसिमको चाहिँ नि वातावरण बनिराखेको छ, के पर्यटन उद्योग अब फस्टाउन सकिएला र? 2 दिन अगाडिको मात्र एउटा समाचार मैले पढेको थिएँ, फिलिपिन्सको राजकुमारी चाहिँ नि पोखरा घुम्न जानुभएको रहेछ। पोखरामा चाहिँ नि केआई सिंह पुलमा चाहिँ नि उहाँ घुम्न जाँदाखेरि उहाँलाई टोइलेट जानु परेछ। उहाँ टोइलेट जानको लागि सोधेछ टोइलेट कहाँ छ भनेर, अनि एकजनाले उहाँलाई टोइलेट देखाइदिएछ। टोइलेटमा जानुभयो र टोइलेटमा उहाँले हार्डली 1 मिनट 2 मिनट बिताएर निस्किएर भोमिट गर्नुभएको छ। यो अवस्था हामी किन भन्दाखेरि त्यो टोइलेटको फोहोरको अवस्थाले गर्दाखेरि हामीहरूले राजकुमारी आउँदाखेरि उहाँलाई अत्यावश्यक सुविधाहरू दिन नसक्ने अनि अरू टुरिस्टलाई के सुविधा दिन सकिएला? कसरी हामीहरूले चाहिँ नि अतिथि देवो भवको चाहिँ नि स्लोगनलाई चाहिँ नि पुरा गर्न सकिएला? एक। दोस्रो, मलाई एउटा अनुभव भएको थियो यो चिजमा चाहिँ नि अब हामीहरूले कसरी सोचिराखेको छ हाम्रो पर्यटन बोर्ड अथवा पर्यटन मन्त्रालय त्यो चाहिँ नि थाहा छैन। एकजना मान्छे टुरिस्ट मका आएछ र मलाई के भन्यो भने कि मलाई अलिकति सस्तो होटल खोजिदेऊ भनेर भनेछ। कस्तो होटल? तिमी कहाँ बसिराखेको भनेर थम्बेलमा भनेर भन्यो। अनि तिमी कति तिरेर बसेको भने $10 बेड र ब्रेकफास्ट। अनि मैले उसलाई भने तिमी $10 मा बेड र ब्रेकफास्ट भन्दा सस्तो ठाउँ चाहिन्छ भने त्यो फुटपाथ हुनसक्छ। भन्नुको मतलब $10 मा बेड र ब्रेकफास्ट बेचिराखेको छ। यस्तोले चाहिँ अनि हामीले यस्तो ब्याकप्याकर्सहरूलाई चाहिँ मात्रै ल्याएर कसरी चल्न सकिन्छ? $10 मा त्यो ब्रेड जसले कुनै कन्ट्रिब्युसन नेपालको आय आर्जन नबढ्छ न त्यो घट्ने मात्रै हो। त्यो त्यस्तो हो। यस्तोलाई पनि कन्ट्रोल गर्नु पर्यो। हामीहरूले मिनिमम रेट यो त हुनै पर्यो भनेर त हुनु पर्यो नि। किनकि ठिक छ उसले $10 मा कोठा बेच्यो होला, उसलाई 2 पैसा त कमाइयो होला, तर त्यसबाट चाहिँ नि कति इम्प्याक्ट परिराखेको छ त्यो पनि हेर्नु पर्यो। अब एभरेस्ट बेस क्याम्पको कुरा गरौँ भनेदेखि एभरेस्ट बेस क्याम्पमा चाहिँ हेलिकप्टरको काण्ड अहिले तपाईँले पनि सुनिराख्नु भएको छ। यी चिजहरूलाई रोक्ने उपायहरू त गर्नुपर्ने सरकारले पनि मिनिमम 80 मा चाहिँ तिमीले यो प्याकेज बेच्न पाइन्छ। मिनिमम 5 स्टार होटलको रेट 80 हुनुपर्छ। हामीहरूका यत्रो होटल खोलिराखेको छ, भोलि गएर त्यो होटल सेल गर्न नसकेर उहाँहरूले चाहिँ नि रेट घटाउँदाखेरि रेटको साथसाथमा सुविधा पनि घटाउँछ। सुविधा घटेपछि भोलि हामीहरूकै इमेज खराब हुन्छ। मैले तपाईँलाई म्याड्रिडको विषय यसकारण उठान गरेको कि म जब प्रदर्शनीमा यसो प्रवेश गरेँ 23 देशको सहभागिता, मूल त्यो जुन थियो स्वयम्भूको त्यो 2टा आँखा, त्यो एकदम प्रवेशद्वारबाट टक्क देखिने, सारा त्यहाँका संसारका देशहरूले त्यो हेर्ने यो के हो भन्ने त्यहाँ कतिपयको जिज्ञासा थियो। त्यसको सँगै तपाईँले जुन खालको स्टल यति ठुलो राख्नु भएको थियो त्यो स्तूपाको, अनि त्यसपछि नेपाली व्यापारी अथवा उद्योग व्यावसायिक जो घरेलु ढङ्गले उत्पादित विभिन्न त्यो प्रदर्शनीहरू, त्यो समग्रमा हेर्दा त्यो मैले यसकारण सरकारको विषयलाई जोडेको, नेपाल सरकारले अथवा नेपाल पक्ष भएर प्रमोसन गर्नुपर्ने प्रोग्राम त्यहाँ तपाईँको उपस्थितिले त्यो बडा गौरवान्वित हुने प्रकृतिको थियो। त्यसकारण मैले त्यो विषयलाई उठान गरेको कृपया। अनि तपाईँको दृष्टिकोणमा नि यससँगै जोडिएको त के गर्दा, जस्तो यहाँले सन् 2020 मा पर्यटन वर्षको जुन रूपमा मनाउने तयारी भइरहेको छ, तर हाम्रो भौतिक पूर्वाधार, हामीले प्रदान गर्नुपर्ने सुख सुविधाहरू अथवा विदेशीहरूलाई आकर्षित गर्नुपर्ने पक्षहरू बडा कमजोर पार्छ भनेर भन्नुभयो। त के चाहिँ गरिनुपर्छ जसका कारण, किनभने अझै 2 वर्ष बाँकी छ, त्यसको तयारी के हुनुपर्छ? तपाईँ 2 वर्ष भन्नुहुन्छ, जम्मा 13 महिना बाँकी छ जयरामजी, 13 महिना बाँकी छ। म त भन्छु पर्यटन वर्ष भनेर चाहिँ नि पर्यटन वर्ष 2020, 2021, 2022 भनेर भन्दा पनि पर्यटन वर्ष हाम्रो लागि हर सालै पर्यटन वर्ष हुनुपर्छ। त्यसको पूर्वाधार हामीहरूले हर सालै गर्नुपर्छ। हामीहरूलाई 20 लाख टुरिस्ट होइन, हामीले त 50औं लाख 60औं लाख ल्याउन सकिन्छ। टुरिस्ट ल्याउनु नसकिने, तर कमसेकम टुरिस्ट ल्याउनुको किन ल्याउने? टुरिस्ट ल्याए अनुसार उसलाई के सुविधा दिन सक्छौँ त? हावा हामीहरूको काठमाडौँको हावापानी भनौँ भनेदेखि त्यस्तै किसिमको चाहिँ नि खराब छ। त्यसलाई कन्ट्रोल गर्न चाहिँ हाम्रो कसैले चाहिँ ध्यान दिइराखेको छैन। खाल्डाखुल्ली त्यस्तै छन्।
यी सबै चिजहरूलाई पहिले पूर्वाधार त तयार गरौँ। पूर्वाधारै तयार गरेको छैनौँ हामीहरूले। हाम्रो मुख्य चाहेको नै अहिले पूर्वाधार हो। पर्यटन वर्ष हर वर्ष हुनुपर्छ। पर्यटन वर्ष अनुसारको चाहिँ नि हामीले दिनुपर्ने सुविधाहरू पर्यटनलाई चाहिँ दिनुपर्ने सहयोगहरू हामीले दिनुपर्छ। त्यसले गर्दाखेरि हामीहरू पहिलो कामै पूर्वाधार जानु पर्यो। पूर्वाधारको लागि सबभन्दा पहिला एयरपोर्ट चाहियो। एयरपोर्टभित्रको सिक्युरिटी जुन अहिलेसम्म हामीहरूलाई चाहिँ युरोपियन युनियनले कालो सूचीमा राखेको छ, त्यो कालो सूचीमा चाहिँ नि हाम्रो मन्त्रीज्यू, प्रधानमन्त्री, राष्ट्रपति सबैले गएर चाहिँ नि त्यहाँ हामीलाई लौ न हटाइदियो भनेर भनेको भरमा हटिँदैन। त्यहाँ त अटोमेटिकली त्यो चाहिने पूर्वाधारहरू राख्न साथै हामी अटोमेटिकली ब्ल्याकलिस्टबाट हट्छौँ। आइकाओको ब्ल्याकलिस्ट, कहिले युरोपको ब्ल्याकलिस्ट भनेर बसिरहेर भने त्यो हटाउन सक्ने अवस्था चाहिँ नि हामीले ल्याउन सकिराखेको चाहिँ छैनौँ। त्यहाँ चाहिँ नि चाहिने चाहिँ नि पूर्वाधारहरू राखिएको चाहिँ नि छैन। अब अघि तपाईँले फेरि कुरा गर्नुभयो मेड्रिडकै मेलाको बारेमा। मेड्रिडको मेलाको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले देख्नुभयो त्यो बिचमा चाहिँ जुन बुद्धको आँखा राखेको थिए, त्यो बुद्धको आँखा राखेको टावर चाहिँ नि फ्रान्सको एउटा कम्पनीले बनाएको थियो, रक क्लाइम्बिङ टावर बनाएको थियो। त्यो टावर $1.2 मिलियन थियो। तर त्यहाँको चाहिँ नि अर्गनाइजरहरूलाई कन्भिन्स गरेर, त्यो टावर बनाउनेलाई कन्भिन्स गरेर मैले त्यहाँ बुद्धको आँखा पनि राख्न सकेँ। टिबेटन झन्डाहरू पनि, टिबेटन झन्डा, बुद्धिस्ट झन्डाहरू पनि छरिएर राख्दाखेरि त्यो टावरै नेपालको जस्तो बनाउन सकियो। त्यो सबै चिज चाहिँ के त आकर्षणको केन्द्र नै त्यो देखिन्थ्यो। मैले सर यसो हेर्दाखेरि त्यसले के देखाउँछ भनेदेखि हामीहरूलाई माया गर्ने संसारमा धेरै छ। खालि हामीले उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्नु पर्यो, आफू पनि अलिकति झुकेर कुरा गरेर त्यो सम्भव हुँदो रहेछ। अर्को मेलामा जाँदाखेरि हामीहरूले चाहिँ नि स्टल, सानसानो स्टलहरूलाई पार्टिसन गरेर राख्दाखेरि हामी कतै पनि देखिँदैन। तर त्यसै चिजलाई चाहिँ खुल्ला रूपमा राखेर अलिकति पैसा खर्च गरेर डेकोरेसन गर्यो भनेदेखि सबैको आकर्षणको केन्द्र नै हाम्रो ठाउँमा बनिरहन सकिन्छ। तर हाम्रो नेपालबाट चाहिँ नि पर्यटन मेलाहरूमा चाहिँ नि जान्छ, विभिन्न देशहरूमा, फ्रान्समा जान्छ, स्पेनमै अर्को महिना स्पेनमै पनि जाँदैछ। त्यहाँ अलिकति पैसा खर्च गरेर ओपन स्पेसमा गरौँ भन्ने त्यो सोचाइ हामीहरूमा छैन। त्यहाँनिर के हुँदो रहेछ भनेदेखि मेरो अनुभवको कुरा गर्दाखेरि त्यहाँनिर हामी व्यापारीहरू बिचमा पनि कम्पिटिसन हुने। मैले चाहिँ नि अब मकहाँ क्लाइन्ट आइरहेको छ, त्यो क्लाइन्टलाई इन्टरटेन गर्नुभन्दा पनि तपाईँका आएको क्लाइन्टलाई तपाईँले कतिमा बेच्न आएको छ, त्यो क्लाइन्टलाई कसरी तान्ने भनेर सोच हामीहरूको दिमागमा चाहिँ नि लागिराखेको मैले देखेको छु। म अब हुन त भन्नु अलि अप्ठ्यारो हो, साथीभाइहरूले कुट्ला, तर वास्तविकता के हो भनेदेखि हामी व्यापारीहरू बिचमा पनि डर्टी कम्पिटिसन नगरौँ। त्यो अवस्था छ कि डर्टी कम्पिटिसनले हामीहरूले कार्पेट, गार्मेन्ट, पस्मिना के इन्डस्ट्री मात्रै बिगारेन, सबै गुमाइसकेको छौँ। त्यसले गर्दाखेरि डर्टी कम्पिटिसन भन्दाखेरि सर्भिस दिन्छु, क्वालिटी दिन्छु, आउनुहोस् तपाईँ सामान लिनुहोस्। मेरो रेट महँगो छ, तर मेरोमा सर्भिस पाइन्छ, तपाईँले क्वालिटी पाइन्छ। र त्यो क्वालिटी र सर्भिस पैसा तिर्नलाई उनीहरूलाई कुनै गाह्रो छैन, उनीहरूले तिर्छ। हामी डर्टी कम्पिटिसन गर्नु हुँदैन। यो होटेलहरूले डर्टी कम्पिटिसन जुन किसिमको चाहिँ $10 होटल गइरहेछ, त्यो $10 होटल बेच्नै पर्दैन। ऊ $1,000-1,200 तिरेर त्यहाँदेखि प्लेन चढेर आउन सक्छ भनेदेखि किन र ऊ $50 तिरेर कोठामा बस्न सक्दैन र? के हामी त्यति पनि सोच्न सक्दैनौँ? $1,000 तिरेर त आइराखेको छ त, त्यसको पैसा नपाइदेखि कसरी $1,000 तिरेर आयो? तर तपाईँ कहाँ चाहिँ $10 क्षेत्र पाइरहेछ भनेदेखि सँगैकोमा $15 किन तिर्न जान्छ? परिष्कृत परिमार्जित ढङ्गले गृह कार्य गर्नु जरुरी छ र क्षेत्र पहिल्याएर तदनुरूपको नियम कानुन अनि लगानीको परिस्थिति सिर्जना गर्नु। सबल सरकारले त्यो काम तत्काल गर्नु जरुरी रह्यो। अर्को पक्ष म यहाँलाई फेरि यसैसँग जोड्छु। नेपाल सम्भावना भएको देशको कुरा गर्दा विभिन्न कुराहरू जस्तो पानीको कुरा गऱ्यौँ, कृषिको कुरा गऱ्यौँ, अनि पर्यटनको कुरा गऱ्यौँ। पर्यटनमा पनि यहाँले यो सुधार गर्नुपर्छ भन्नुभयो, कृषिमा यो समस्या। अर्को कुरा गर्दा जडीबुटीको हामी फेरि कुरा गर्छौँ, किनभने पहाड छ, हिमाल, पहाड र तराई, यो तीनटै खालको यो संयोग, यस्तो प्रकृतिले यति सौन्दर्य हाम्रो भरिपूर्ण देश, त्यो जडीबुटीको प्रचुर सम्भावना छ भनेर भनिन्छ। तर
सम्पूर्ण औषधिजन्य चिजहरू सम्पूर्ण विषय फेरि पनि यसमा पनि आएको छ। अब के गर्ने यो अब तपाईँले ठिकै भन्नुभयो, उसमा हाम्रो जडीबुटीमा पनि सम्भावना नभएको चाहिँ होइन। हामीहरूसँग सबभन्दा ठुलो त चाहिँ हाम्रो सम्पत्ति भन्छु म चाहिँ के छ भनेदेखि हामीसँग सी लेभलदेखि हाइएस्ट पिकसम्म छ। हामीसँग 4वटा सिजन हामीहरूसँग छ। क्लाइमेटले हामीलाई सहयोग गरेको छ, अल्टिट्युडले हामीलाई सहयोग गरेको सबै चिजहरू छ। तर अलिकति चाहिँ नि जडीबुटीकै कुरा गर्दाखेरि पनि हो, हामीले चाहिँ नि मास प्रोडक्सन गर्न सक्दैनौँ। मास प्रोडक्सन गर्न नसके तापनि क्वालिटी प्रोडक्सनले गर्दाखेरि हामीहरूले मार्केट चाहिँ पाउन सकिन्थ्यो। अब जडीबुटीको कुरा गर्दाखेरि जडीबुटी प्रशोधन गर्ने ती चिजहरू हामीहरूसँग सुविधा छैन। जस्तै यार्सा गुम्बा भन्छौँ ल, ठिक छ, यार्सा गुम्बा पब्लिकले गएर चाहिँ नि आफ्नो जीव ज्यानको खतरामा राखेर जे टिपेर ल्याउँछ त्यो उहाँहरूको आफ्नै सम्पत्ति पाइयो। त्यसको सट्टा सरकारले नै ल म यतिजनालाई यो सुविधा दिने, त्यहाँबाट यो राजस्व लिने र यो बापत यो सुविधा मैले दिने भनेर दिएको भएदेखि त हुन्थ्यो नि। जस्तै त्यहाँ लेक लागेर कति मरेको चाहिँ नि छ, तिमीहरू त्यसरी जानु पर्दैन, म अक्सिजन दिन्छु, तिमीहरू गएर टिपेर ल्याउने, मलाई बुझाउने, म प्रशोधन गर्ने, म आफै निर्यात गर्ने। एउटा त्यो पनि त अर्को उपाय हुन सक्थ्यो। यो सबै कुरा गर्दा गर्दै अघिको एउटा कुरा चाहिँ छुटेर मैले सम्झेर लागु। हामीहरूको अर्को ठुलो सम्पत्ति भनेको युवा जनशक्ति हो। अब यो युवा जनशक्तिमा म दुवै पक्षको कमजोरी देख्छु। नेपाल सरकार, प्राइभेट सेक्टर एज वेल एज युवा जनशक्ति। युवा विदेशी नै कुरा, विदेशी नै कुरा जो 4.5 लाख प्रति वर्ष विदेश हिँड्छ भन्ने पक्कै तपाईँले ठिक भन्नुभएको छ। तर यहाँनिर चाहिँ नि युवा जनशक्तिमा पनि के छ भनेदेखि नेपालमा केही पनि छैन, यहाँ चाहिँ खत्तम भइसक्यो भन्ने त्यो मेन्टालिटी आइसकेको छ, जुन गलत हो। नेपाल सरकारले पनि अब देशै चाहिँ रिमिट्यान्सले तानिराखेको छ भनेर गौरव गर्ने अवस्था, त्यो पनि गलत हो। सरकार आफ्नै पहलमा निर्यात गर्ने काम गरिरहेछ। सरकारले नै युवा जनशक्तिलाई विदेश जानलाई प्रेरित गरिरहेछ हैन। अब सरकार आफैले चाहिँ यहाँ चाहिँ नि उद्योगीहरूलाई चाहिँ सुविधा दिएर चाहिँ केही जनशक्ति रोक्ने भन्नेतर्फ चाहिँ हामीहरू चाहिँ छैनौँ। अनि अर्को एउटा चाहिँ सबभन्दा ठुलो यहाँनिर के छ भनेदेखि नेपालमा काम गर्दाखेरि उहाँहरूले 20,000 रुपियाँ एकमुष्ट पाइँदैन, दैनिक 1,000 रुपियाँको डरले चाहिँ नै पाइन्छ। तर त्यही म एकदम अर्धदक्ष कामदारको लेबरको चाहिँ नै कुरा गरिरहेको छु। लेबरले उसले चाहिँ नि यहाँ काम गर्यो भनेदेखि 500, 700, 1,000 रुपियाँ कमाइएला, तर त्यो 1,000 रुपियाँ भएर चाहिँ नि गइने मात्रै हो। तर त्यही युवा आज विदेश जान सकेको खण्डमा उसले 25,000 एकमुष्ट पाइन्छ। त्यसले गर्दाखेरि यहाँ पाएको 1,000 को 30,000 भन्दा उता पाएको 25,000 ठुलो रकम हुन गइराखेको एउटा यो सोच पनि हामीहरूले बदलिदिनु चाहिँ पर्छ। अर्को अब हामी उद्योग व्यापार गर्नेहरूले पनि उद्योग गर्नु पर्यो। हामीले अलिकता चाहिँ नि कमिसन एजेन्टको रूपमा मात्रै बसिदिनु भएन। यहाँ मैले अघि पनि भने तपाईँले चाहिँ मलाई चाहिँ व्यापारीहरूबाट साथीभाइबाटै पनि गाली खुवाउन लाग्नु भएको जस्तो सबैसँग माफी मागेर त्यो समस्या चाहिँ नि छ हामीहरूका, त्यो समस्या छ। हामीले युवा जनशक्तिलाई रोक्नको लागि सरकारले पनि मैले अघि पनि भने कृषिमा भएन सब्सिडाइज सहयोग चाहिँ नि हामीहरूलाई चाहिँ गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। उद्योग लगाउँदाखेरि 2, 4, 5 वर्ष हामीहरूको गाह्रो टाइममा सरकारले सहयोग गर्यो भनेदेखि त्यसको रिटर्नमा चाहिँ पछि पाउने पुष्टै पछि चाहिँ जाने हुनाले उद्योगलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ सरकारले पनि केही भूमिका खेल्नुपर्छ। उद्योगको कुरा गर्दा यो कटु सत्य पक्षलाई म अलिकति विषय उठान गर्छु, कृपया यहाँले अलिक बुझिसकेको छु। उद्योगी भन्ने नै नेपालमा छैनन्, पेचकिला कस्ने हुन्, बाहिरबाट सामान ल्याउने आफ्नो प्रोडक्सन भनेर बेच्ने पेचकिला कसवाला मात्रै छन्, उद्योगी छैनन् भन्छ। 1 नम्बर 2 जुन ढङ्गको उद्योगहरू हिजोका दिनमा थियो त्यो त सब बेचिसक्यो कौडीको मूल्यमा, जसले मुलुकलाई ठुलो कन्ट्रिब्युसन दिन सक्थ्यो, रोजगारीको अवसर पनि थियो। अब यो उदार अर्थनीति भएको यो यस्तो अवलम्बन गरेको हुनाले यसरी सरकारले कहाँ बोकेर हिँड्छ यो तर्क अगाडि ल्याइयो। अन्तर्राष्ट्रिय आइएमएफले सायद रुल गर्यो होला, एडिबीले गर्यो होला, वर्ल्ड ब्याङ्कले गर्यो होला, तर हाम्रो त सब गुम्यो। अब
परनिर्भर यसकारण छ हामी निर्यात गर्न सरकारको नीतिका कारण प्रतिस्पर्धा गर्न सक्दैनौँ, हामी सबै आयात गर्छौँ। मुलुक थेगिन्छ कसरी बताउनुहोस् त। अनि उद्योगी व्यापारी तपाईहरू जस्तो चेम्बरका मानिसहरू यस सवालमा के सोचिरहनु भएको छ, के गर्नुहुन्छ? हाम्रो देश यस्तैमा चल्छ? यो सधैँ थेगिरहन्छन्, नेपाली जनले सधैँ स्वीकारिरहन्छन् यो अवस्था? मैले तपाईँले अघि भनेको चिजमा एउटा कुरामा म डिफेन्ड गरिहालौँ। म हुन त कुनै पनि एनजिओ आइएनजिओसँग एफिलिएटेड होइन, म त्यसको र यो ग्लोबलाइजेसन पछि प्राइभेटलाइजेसन जुन भएको चाहिँ नि उसमा चाहिँ नि आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ नि भनेर चाहिँ नि प्राइभेटलाइजेसन गर्यो भन्ने चिजमा म मान्न तयार छैन। किनभने कि त्यो कुनै कसैले चाहिँ नि कुनै पनि इन्टरनेसनल कम्युनिटी आएर नेपाल एउटा चाहिँ नि ब्याङ्क्रप्ट भएको कन्ट्रीमा गर्नुहोस् भनेर चाहिँ नि आइराखेको चाहिँ नि छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि उहाँहरूलाई दोष दिएर हामी उम्कनेतिर भन्न लागौँ है। यहाँनिर हामीहरूको नेपाल सरकार साथसाथमा न्यायपालिका पनि त्यति नै दोषी छ। यहाँनिर न्यायपालिकामा चाहिँ नि श्रीमानज्यूहरूसँग चाहिँ नि फेरि उहाँहरूसँग पनि माफी माग्दै चाहिँ नि म भन्छु, माफी माग्नुपर्ने कुरै छैन। वास्तविकता त्यही हो, जुन वास्तविकता त्यही हो। म आजभन्दा करिब 6 वर्ष अगाडि बिरगञ्ज चिनी उद्योग कारखानालाई हेर्नको लागि हाम्रो त्यो टाइम त्यस बखतका महामहिम राजदूतज्यूले मलाई भन्नुभएको, म बिरगञ्ज चिनी कारखाना उहाँलाई देखाउन लगेको थिएँ। त्यहाँ कृषि औजार पनि थियो। त्यहाँ चाहिँ नि कस्तो अवस्थामा कारखानालाई राखिराखेको छ भनेदेखि प्राइभेटलाइजेसनमा उहाँहरू जानुभयो। प्राइभेटलाइजेसन गइसकेपछि त्यहाँका मजदुरहरूले मुद्दा राखिदियो, सर्वोच्चमा त्यो मुद्दा पर राखेको छ। आज सायद 20-22 वर्ष कति वर्ष भइसकेको होला। त्यहाँ उद्योगको चाहिँ नि आजको दिनमा चाहिँ नि ऋण करिब 33-34 सायद अझ त्योभन्दा अलिक बढी नै भयो होला। 6 वर्ष अगाडि 33-34 करोडको थियो। त्यो सबै ऋण के को लागि भन्दाखेरि उहाँले प्रयोग नगरेको विद्युतको महसुल रहेछ, मात्रै बिजुलीको चाहिँ नि त्यत्रो ठुलो चाहिँ 34 करोड रहेछ। उहाँ आफ्नै चाहिँ नि खातामा चाहिँ नि करिब 5-6 करोडको चाहिँ नि पैसा थियो रे। त्यो पैसा गरेर किन नटुङ्गाइदिएको? प्राइभेटलाइजेसनमा जाने भएदेखि मान्छेले चाहिँ कसैले किन्ने भएदेखि किन्थ्यो पनि होला नि, त्यो पनि गरिदिएको छैन। अदालतमा यसरी लट्काइराखिएको छ। अब हाइवेमा जोडिएको बाटो छ, त्यहाँका घरहरू सबै नष्ट भइसकेका छन्, मजदुरहरू बस्ने त्यहाँका मेसिन समात्दा मैले हेरेको हैन। मेसिन चाहिँ नि धन्न त्यहाँ मेसिन चोरी चाहिँ भएको छैन, किनभने कि आर्म पुलिस फोर्सको अफिस छ, त्यसले गर्दाखेरि चोरी भएको छैन। तर एउटा कोठामा के छ भनेदेखि छत चुहिएको भनेर भनेको छ। छत चुहिएको कत्रोलाई छत चुहिएको भन्ने चाहिँ नि त्यो चाहिँ थाहा छैन, किनभने मैले जाँदाखेरि त्यो माथि छतै थिएन है। छत चुहिएको कोठा पनि छ, तल मेसिन छ, मेसिनमा पानी परिरहेको छ, त्यो कथाले। अनि हाम्रो विभिन्न मन्त्रीज्यू, उद्योग मन्त्रीज्यूहरूले यो बिरगञ्ज चिनी कारखाना चलाइदिनु पर्यो भनेर फेरि पनि रसियालाई नै भन्नुहुन्छ। बाबा तपाईँ पहिला आफ्नो घर त सफा गर्नुहोस्, त्यसपछि भन्नुहोस् न तपाईँले कसलाई चलाइदिने भनेर। अनि अब अरू उद्योगहरू भन्नुहोस्। बाँसबारी छाला उद्योग, बाँसबारी छाला उद्योग त्यस्तो उद्योग हो जसले बजार खोज्न कतै जानै पर्दैन। नेपालमा भएको पुलिस र मिलिट्रीलाई मात्रै जुत्ता उत्पादन गरेर बेचेको खण्डमा पनि चल्थ्यो। तर त्यो उत्पादन नगर्ने त्यो त्यहाँबाट हटाइदिएपछि त्यो अब बाँसबारी सफा भयो। हामीहरूले इन्डियाबाट किनेर ल्याइराखेको छौँ, त्यो जुत्ता लगाउन पाइराखेको छ। अरूको लागि बजार भइदियो, आइसन्छु है। हेटौँडा टेक्सटाइल कुन चाहिँ इन्डस्ट्री चाहिँ त्यसरी प्राइभेटलाइजेसनको नाउँमा चाहिँ बिगारेको थिएन र तपाईँले अब कुन चाहिँ नि इन्टरनेसनल कम्युनिटीलाई दोष दिने यसमा? मेरो विचारमा यो त इन्टरनेसनल कम्युनिटीलाई दोष दिने विषय नै होइन, यो त तपाईँ हाम्रो चाहिँ कमजोरी। मूलतः हामी जिम्मेवार छौँ, हाम्रो नेतृत्व जिम्मेवार छ, हाम्रो नेतृत्व बिल्कुल। अब तपाईँको दृष्टिकोणमा नि अब यो बजार कस्तो देखिन्छ भने तपाईँहरू त यसो मोनिटरिङ पनि गर्नुपर्ने हुन्छ होला अथवा गर्नुहुँदो। व्यापारी व्यवसायीहरू एउटा मेल नखाने गतिविधि गर्छन्, एक ठाउँमा एउटा अर्को ठाउँमा अर्को, अर्थात् लाभका लागि नेपाली जनलाई बडा ठुलो महँगीको मारमा त्यो बेहोर्न बाध्य बनाएको स्थिति र त्यो अनुशासित जीवन व्यतीत गरेका छैन। जसरी हुन्छ लाभको धन्दामा छन् व्यापारीहरू, त्यो जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेका छैन। राजनीतिक मानिसलाई अलिअलि नोट दिनुहुन्छ, चन्दा दिनुहुन्छ, दसैँमा काम पुगिहाल्छ। अनि विभिन्न संयन्त्र, प्रशासनिक संयन्त्र
यी सबैलाई अलिअलि माल मिलाइदिने, सामान ल्याउने, कमिसन खाने, बस यहाँको धन्दा यही हो। यसले चाहिँ बर्बाद गर्यो यो देश। जनता मर्कामा, मारमा पर्ने जनता, फाइदामा नेता, फाइदामा व्यापारी, फाइदामा प्रशासक, फाइदामा कमिसन तन्त्रवालाहरू, मारमा पर्ने नेपाली जनता भन्छन्। यो के गर्ने ल बताउनु? यो जिज्ञासा हो। कटु सत्य सुनेर हाँस्या त होइन। ठिक हो, तपाईँले भन्नुभएको कुरा बिल्कुल ठिक हो क्या। नेपाल सरकारले के भन्छ भनेदेखि तिमी बाहिर जाँदाखेरि ब्याङ्कले तिमीलाई 1500 दिन्छ, तर तिमी जाँदाखेरि $5000 बोकेर जान पाइन्छ। सरकारले नै त्यस्तो बाटो तिमी गइसकेपछि छिटी गुन्टामा यो सामान सुविधामा पाउँछ भनेर भन्छ, जुन $1500 भन्ने पुग्ने चिज होइन। अब यहाँ मैले के जवाफ दिने र यति भन्दाखेरि नै बुझ्नेले तपाईँ जस्तोले चाहिँ बुझि नै सक्नुभयो। अनि यस्तो ठाउँमा व्यापारीले, कुन व्यापारीले लगानी गर्ने हिम्मत गर्छ? ट्याक्सेसनको कुरा गर्नुहुन्छ भनेदेखि गभर्मेन्टको चाहिँ नि ट्याक्स त्यत्रो महँगो छ। हेर्नुहोस्, हामीहरूको देशमा 14 खरबको करिबमा चाहिँ नि राजस्व उठाउनु परेको छ। 7 खरबको करिबमा चाहिँ प्रशासन यन्त्रलाई चाहिँ चाहिएको छ। आधा पैसा त्यसैमा जान्छ। 2 खरबको करिबमा चाहिँ नि उहाँहरूको ट्रेनिङ यताउतिमा चाहिँ नि जान्छ। बाँकी रहेको 3.5 खरब हामीले 9 खरब त उनीहरूको, हामीहरूको चाहिँ 3.5 खरब चाहिँ हामीहरूको विकास खर्च जान्छ। 3.5 खरब मध्ये 4 महिना जाँदाखेरि 4.5% को करिबमा मात्रै खर्च भएको छ हैन। अब यो दसैँ तिहार सकेपछि हामीहरूका जहिले पनि ब्याङ्कमा पुँजी कमी हुन्छ। कारण किन भन्दाखेरि यही टाइम हो अलि बढी सामान व्यापार हुने। हामीहरूका व्यापार भएको निर्यात गरेको सामानको जुन ट्याक्स, कस्टम ड्युटी, राजस्व यताउति छ सबै गएर राष्ट्र ब्याङ्कमा थन्किएर बसेको हुन्छ। त्यो राष्ट्र ब्याङ्कबाट चाहिँ अहिले चाहिँ खर्च भएको भए पो 4.5% भन्दा बढी पैसा खर्च गरेको भए पो पैसा रोल हुन्थ्यो। तर त्यो पैसा लगेर राष्ट्र ब्याङ्कमा चाहिँ थन्काएर राखेपछि कसरी हुन्छ? मैले चाहिँ मलाई मेरो म व्यापारिक घरानाबाट चाहिँ सन्तान हुँ, व्यापारीको सन्तान भएको नाताले मेरो बाउले भन्थ्यो यो पैसा सेफमा राख्नु भन्दा यसलाई जति ठाउँमा तिमीले घुमाउन सक्यो त्यही अनुसारको तिमीलाई आम्दानी हुन्छ भनेर सिकाइराखेको थियो। अर्थात् मनी फ्रिजिङ हुनु हुँदैन, त्यो पैसा चल्नु पर्यो, त्यो जति रोल हुन्छ त्यो अनुसार पो तिमीलाई चाहिँ आइरहन्छ त। तर अनफर्चुनेटली हामीहरूका चाहिँ त्यो पैसा चाहिँ गएर एक ठाउँमा थन्किने वातावरण त्यस्तो बनिराखेको छ। अनि कसरी चाहिँ हुन्छ? तपाईँले चाहिँ व्यापारीलाई दोष दिनुभयो, ठिक हो, म व्यापारीको तर्फबाट चाहिँ हामीहरूको कमजोरीहरू छ, मैले छैन भने, तर हामीले रिस्क लिने कहाँ, कतिसम्मको रिस्क लिने? उद्योगको कुनै भर छैन, भोलि ट्याक्सको चाहिँ कुनै ऊ छैन, नीतिको कुनै भर छैन। एउटाले भन्थ्यो कि अजब काशी गजब नेपाल, नेपाल खायो कपाल। मैले सुनेको यसै सडकमा हिँड्ने कसैले भनेको सुनेको, गजब छ कि प्रशासक कस्ता, नेता कस्ता, यो ब्याङ्कहरू कस्ता, राष्ट्र ब्याङ्क के निर्वाह गरिरहेछ भूमिका, उद्योग व्यापार व्यवसायमा संलग्न मानिसहरू कस्ता। त यसै गरेर चल्छ यो देश, यसै गरेर चलिरहने हो कि अथवा अर्को केही अवस्था सिर्जना हुने? यसरी त मुलुक चल्दैन बाबा। यो कुन सधैँ निरन्तर हामी यस्तो मर्कामा परिरहनु पर्ने, हरेक खाले स्थिति हुँदा सधैँ जनता मारमा पर्नुपर्ने, चल्छ यसरी? अब म यहाँनिर फेरि सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यूसँग समक्ष माफी माग्दै उहाँसँग एउटा शब्द राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै ठुलो सपना लिएर आउनुभयो। सपना त हेर्नै पर्छ, देख्नै पर्छ। सपना नदेखिकन हुँदैन। तपाईँले जहाजको सपना देख्नुभयो, तपाईँले रेलको सपना देख्नुभयो, तपाईँले स्विच अनुसार चाहिँ ग्यास आउने सपना देख्नुभयो, त्यो सबै चिज चाहिँ चाहिने नै हो। त्यही अनुसार त्यो सपना भयो भने मात्रै हामी चाहिँ केही ठाउँमा पुग्न सक्छ। सपना नभइकन हुँदैन। सपना देख्नु भएकोमा खुसी छ, तर सपना अनुसार तपाईँ चल्नको लागि तपाईँ एक्लैले सबै चिज समेटेर कसरी चल्छ? तपाईँको अन्तर्गत सयौँवटा चाहिँ समितिहरू, आयोगहरू चाहिँ तपाईँ अन्तर्गतै रहेछ। मैले जानकारीमा थप्दै सबै आफ्नै मातहतमा ल्याउँदै। अब 25 अरब भन्दा बढीको चाहिँ कुनै प्रोजेक्ट भयो भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूकै आउनुपर्ने रहेछ।
देशको विकास खर्च चाहिँ 3-3.5 खरबको हो। सबै तपाईँकै आउनुपर्ने रहेछ भने कि मन्त्रीज्यूहरूप्रतिको उहाँहरूको भूमिका कहाँ रह्यो, उहाँहरूको लायबिलिटिज कहाँ रह्यो, उहाँहरूको रेस्पोन्सिबिलिटिज कहाँ रह्यो। त्यसले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले सबैलाई चाहिँ नि शक्ति दिइदिनु होला र तपाईँले चाहिँ नि त्यो सबैलाई चाहिँ नि उ गर्नको लागि एउटा लगाम आफ्नो हातमा राखेर चाहिँ तपाईँ बन्नुभयो भनेदेखि केही हुन सकिन्छ जस्तो लाग्छ। अधिकारको बाँडफाँड र विकेन्द्रीकरण काम गर्यो कि गरेन भनेर मोनिटर प्रधानमन्त्रीले नै गर्ने हो, मैले होइन भनेर भन्दिनँ। मन्त्रीहरूले काम नगरेपछि फालिदिनुहोस् उनीहरूलाई, तर उनीहरूलाई जिम्मेवारी दिनुहोस्। उनीहरूलाई चाहिँ त्यो हजुरले चाहिँ 25 अरबको चाहिँ प्रोजेक्ट आफ्नो हातमा राख्नै पर्दैन। यो इन्भेस्टमेन्ट बोर्ड हजुरको हातमा, यो आयोग त्यो आयोगहरू सबै आफ्नै हातमा, आयोगहरू सबै छोडिदिनुहोस्, सबै मन्त्रालयमा बाँधिदिनु। उहाँहरूलाई टाइम फ्रेम दिनुहोस्, 3 महिनाभित्र यसो गर्नुपर्ने। इन्भेस्टमेन्ट बोर्डमा मैले अस्ति नै एकचोटि कुरा गर्दाखेरि भनेको पनि थिएँ, तपाईँ इन्भेस्टमेन्ट बोर्डमा मैले कुनै प्रोजेक्टलाई रेजिस्टर्ड गर्नु गएँ भनेदेखि तपाईँ कति महिना समय लिने? 6 महिना, 8 महिना, 10 महिना, त्यति समय लिनुहोस्। तर त्यति समयपछि तपाईँले चाहिँ त्यो रिजल्ट मलाई दिनु पर्यो। यदि तपाईँले त्यहाँबाट चाहिँ मलाई चाहिँ रिजल्ट दिन सक्नु भएन भने त्यसको मतलब अटोमेटिकल्ली यो मेरो प्रोजेक्ट भनेर चाहिँ ग्यारेन्टी गरिदिनुहोस्। त्यसमा तपाईँले 8 महिनामा गर्नुपर्ने तपाईँको मजबुरी पनि बनिन्छ। मैले पनि 8 महिनामा यो पाएँ भनेर टुक्क हुन्छु। यसरी गर्नुहोस्, अलिकति त रिस्क त लिन सक्नु पर्यो नि। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि 2टा विषय छोटकरीमा बताइदिनु होला। एक, तपाईँ व्यापारीहरू, उद्योगीहरू, तपाईँहरूले निर्वाह गरेको भूमिका चाहिँ किनभने मान्छेमा नकारात्मक धारणा छ। सम्पूर्ण यो व्यापारीहरू यति बदमासी गरिरहेछ, त्यसको मोनिटरिङ पनि छैन। राजनीतिक विरुद्धका मान्छे त यसै बदमास छँदैछन्। सबै राजनीति त धन्दा नभयो, एउटा आय आर्जनको वैकल्पिक स्रोत, मूल स्रोत भएको छ राजनीतिक क्षेत्र। अनि प्रशासनिक मानिसहरू सबै यो व्यापारी अलिकति पैसावाल मान्छे देखेपछि अनि यसो हुक छिरायो अनि यहाँनिरबाट त्यही फाइल रोकिदियो अनि त्यसरी कमिसन खानेमा मोनिटरिङ गर्ने संयन्त्र छैन र संवैधानिक अङ्ग सम्पूर्ण चौपट छ। अर्थात् कार्यकर्ताको भर्ती केन्द्रको रूपमा त्यस्तो विकास भएको छ। त्यो फाँड चाहिँ बडा मौला आएको छ नेपालमा। तपाईँहरू निरन्तर सरेन्डर गर्नुहुन्छ, कमिसन खुवाउनुहुन्छ, कसलाई? राजनीतिक मानिसलाई पैसा दिनुहुन्छ अनि कर्मचारी तन्त्रलाई त्यही गर्नुहुन्छ। संवैधानिक अङ्ग त्यस्तै प्रभावमा परेका छन्। अनि भोलिका दिनमा सिद्धिने के तपाईँहरूले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका के? अनि यहाँनिर जीवरामजी अनौठो प्रश्न गर्नुभयो तपाईँले भन्नुभएको कुरा बिल्कुल ठिक हो। तर म तपाईँलाई नै प्रति प्रश्न गर्छु। तपाईँ बजारमा जाँदाखेरि पत्रकारहरू बदमास भनेको सुन्नुभएको छ कि छैन? निश्चय नै सुनेको छु। मैले त कति सुनेको छु। बाटोमा हिँड्दा मेरो अनुहार हेरेर पत्रकार जति फटा भनेर मैले सुनेको छु। सबै त छैन। तपाईँले व्यापारी पनि फटा भनेर सुन्नुभएको छ, राजनीतिज्ञ पनि फटा भनेर सुन्नुभएको छ, प्रशासक पनि फटा भनेर सुन्नुभएको छ। के सबै त्यति नै फटा छन् र? यो जेन्युन प्रश्न हो तपाईँले। कोही पनि यहाँ जुनसुकै देशमा जानुहोस्, चोर फटा सबै ठाउँमा छ, पलाडमी सबै ठाउँमा छ, व्यापारीमा पनि पलाडमी सबै ठाउँमा छ, चोर फटा पनि छ, पत्रकारमा पनि त्यही हो, राजनीतिज्ञमा पनि त्यही हो। तर हामीहरूले चाहिँ नि तपाईँ मका भेट्न आउन साथै मैले होइन यो पत्रकार आयो, यो कुन फटा आएको भनेर सोच्न थालेपछि कसरी हामीहरूको काम अगाडि बढ्न सकिन्छ। त्यसैले हामीहरूले सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्नो सोचमा बदल्नु पर्यो क्या। मैले व्यापारी सबै चोखो भनेर पनि भनेको छैन, पत्रकार सबै चोखो भनेर पनि भनेको होइन, प्रशासक सबै चोखो भनेको पनि होइन। तर त्यो पलाडमी मान्छेले पनि नेगेटिभ दृष्टिकोणले हेर्ने, चोरले पनि नेगेटिभ दृष्टिकोणले हेर्ने। यहाँ एकले अर्कोलाई विश्वास गरिरहेको छैन। राजनीतिज्ञहरू उहाँहरू भन्नुहुन्छ कि सबै जानकार उहाँहरू मात्रै हुनुहुन्छ भनेर। त्यसले गर्दाखेरि प्रशासकले उहाँले भनेको कुरा मान्नै पर्छ भनेर सोचिन्छ। प्रशासक भन्ठान्छ यिनीहरू त चाहिँ कहाँ गाउँबाट आएको भर्खरका उनीहरूलाई के थाहा। त्यो उनीहरूको बिचमा कोअर्डिनेसन हुनु पर्यो। त्यस्तै हामी व्यापारी पनि त्यो चाहे राजनीतिज्ञसँग होस् चाहे ब्युरोक्रेटसँग होस्, हामीहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हुनु पर्यो। त्यस्तै पत्रकारहरू आउँदाखेरि पनि मैले
होइन यो जीवरामजी त चाहिँ पत्रकार भनेर चाहिँ सोचेर आउनु भएन। जीवरामजीले पनि ओहो यो त व्यापारी भन्ने त्यसरी सोच्नु भएन। हामीहरूले सबैभन्दा महत्त्वपूर्ण सोचमा परिवर्तन गरौँ। हाम्रो देश विकास गर्नको लागि कुनै ठुलो टाइम चाहिँ लाग्दैन, गर्न बहुत बाँकी छ। हस्, आशा गरौँ तपाईँले अप्टिमिस्टिक जवाफ दिनुभयो कार्यक्रमको अन्त्यमा। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ त्यो नरेश श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष, नेपालको उद्योग व्यापार व्यवसाय र गर्नुपर्ने काम के हुनसक्छ, कति सम्भावना छ, यही विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।